नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काभेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। अत्यधिक मूल्यवृद्धिका कारण काम गर्नै नसक्ने अवस्था आएको निर्माण व्यवसायहरूको भनाई। आइतबारदेखि कन्स्ट्रक्सन होलिडेमा जाने निर्णय। नेकपा एमालेद्वारा स्थानीय तह निर्वाचनको चुनावी घोषणापत्र सार्वजनिक। प्राविधिक शिक्षाको विस्तार र सामुदायिक विद्यालयको सुधार पहिलो प्राथमिकता। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगद्वारा डिजिटल मतदाता शिक्षामा जोड। घर दैलोमा गएर भन्दा डिजिटल माध्यम प्रभावकारी हुने विश्वास। उत्तरी अफगानिस्तानमा 2 छुट्टा-छुट्टै स्थानमा बम विस्फोट। 34 जनाको मृत्यु, 102 जना घाइते। र नवौं राष्ट्रिय खेलकुदमा 36 खेल समावेश गर्ने राखेको निर्णय। ठेलो र क्यानोइङलाई प्रदर्शनी खेलको रूपमा समावेश गरिन्छ। अब पूरा समाचार। निर्माण व्यवसायीहरूले आइतबारबाट अत्यावश्यक बाहेकका सबै निर्माणको काम रोक्ने भएका छन्। अत्याधिक मूल्यवृद्धिका कारण काम गर्नै नसक्ने अवस्था भएको भन्दै निर्माण व्यवसायीले कन्स्ट्रक्सन हलिडे गर्न लागेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको भनाइ छ। गत चैत 16 गते निर्माण व्यवसायीहरूले प्रधानमन्त्री समक्ष निर्माणसँग सम्बन्धित विभिन्न मागहरू राख्दै ध्यानाकर्षण गराए। खास गरी व्यवसायीहरूले पछिल्लो समय निर्माण सामग्रीको अत्यधिक मूल्य वृद्धि भएको बताउँदै छुट्टै मार्ग निर्देशन जारी गर्न आग्रह गरेका थिए। तर सरकारबाट आफूहरूको माग सुनवाई नभएको र 65% सम्मले निर्माण सामग्रीमा मूल्य वृद्धि भएको भन्दै निर्माणको काम गर्न नसक्ने अवस्थामा पुगेको भन्दै आन्दोलनमा उत्रिएका छन्। व्यवसायीहरूले आइतबारदेखि अत्यावश्यक बाहेक सबै निर्माणको काम रोकिने बताएका छन्। अब हामी बाध्य भयौँ, हामीले निर्माणको गतिविधि अगाडि बढाउन नसक्ने भयौँ। अहिले जुन हिसाबले निर्माण सामग्रीको मूल्यहरू बढेको छ, इन्धनको मूल्यहरू बढेको छ, यो मूल्य वृद्धि चाहिँ लगभग 65% यसको इम्प्याक्ट परेको छ। हामीले नेपाल सरकारलाई के भन्छ एउटा निर्णयमा जानु पर्यो, या त हामीलाई मूल्य वृद्धि मार्गनिर्देशिका भाग 2 जारी गरिदिनु पर्यो। यस्तै गरेर मूल्य वृद्धि हुँदाखेरि 2065 सालमा मूल्य वृद्धि निर्देशिका भाग 1 जारी भएको थियो। व्यवसायीहरूका अनुसार विगत केही महिनादेखि डिजेल, अलकत्रा, फलामजन्य निर्माण सामग्रीको मूल्य अप्रत्याशित रूपमा बढेको छ। अहिले जस्तै गरी अप्रत्याशित रूपमा मूल्य वृद्धि हुँदा सम्बोधन गर्न यसअघि 2065 सालमा मूल्य समायोजन मार्गदर्शन 1 जारी गरी निर्माण कार्यलाई निरन्तरता दिएको थियो। बजार मूल्य बढेको छ, तर नेपालमा नेपाली उद्योगीहरूले आफूसँग भएको स्टकलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा वृद्धि भएको मूल्यसँग समायोजन गरेर उहाँहरूले चाहिँ मूल्य वृद्धि गरिराख्नु भएको छ। अन्तर्राष्ट्रिय स्तरमा बजारको मूल्य बढेर त्यो सामग्री आएर नेपालमा आएर त्यसको तयारी सामान बन्नको लागि कम्तीमा पनि 45 दिन लाग्छ भने, तर अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि हुने बित्तिकै तत्समयमै नेपालमा मूल्य वृद्धि भइरहेको छ। निर्माण व्यवसायीहरूको बीमा निर्देशिका 2078 जुन व्यवसायीहरूको जोखिम हस्तान्तरण गर्न भन्दा बीमा कम्पनीको स्वार्थको लागि ल्याइएको भन्दै उक्त निर्देशिका खारेज हुनुपर्ने, सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनमा रहेको विभेदकारी व्यवस्था हटाउनुपर्ने लगायतको माग रहेको छ। सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनमा भएको त्रुटिलाई पनि सच्याउनु पर्छ भनेर हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयमा हामीले माग गरेका छौँ। यसमा चाहिँ धेरैवटा त्रुटि भएको छ, जस्तो कि ठुला निर्माण कार्यहरूलाई अनुभवको प्रमाणपत्र माग्दाखेरि 2/3 मागेर 66.66% मागेका छ भने सानो निर्माण कामको लागि 80% मागेका छ। यसरी ठुला निर्माण कम्पनीलाई मात्र प्रोत्साहन हुने र सानालाई चाहिँ निरुत्साहित गर्ने गरेर यो जुन अनुभवको प्रमाणपत्र मागेका छ त्यसलाई 60% मा हामीसँग भएको सहमति अनुसार 60% गरिनु पर्यो। नेपाल निर्माण व्यवसायी महासंघ अन्तर्गतका व्यवसायीहरू बिहिबारदेखि आन्दोलित बनेका हुन्। आन्दोलित व्यवसायीहरू आफूहरूको मागप्रति ध्यानाकर्षण गराउन भन्दै सार्वजनिक खरिद नियमावलीको कार्यालय र बीमा समितिमा पुगेर दबावमूलक कार्यक्रमहरू गरिरहेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, काठमाडौँ।
नेकपा एमाले स्थानीय तह निर्वाचन 2079 को घोषणापत्र सार्वजनिक गरेको छ। एमाले एकैसाथ 753 पालिकाबाट प्रतिबद्धता पत्र समेत सार्वजनिक भएको जनाएको छ। नेकपा एमाले पार्टी स्थापनाको 74औं स्थापना दिवसका अवसरमा आयोजित समारोहबाट घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्र सार्वजनिक गर्दै मस्यौदा समितिका संयोजक एवं पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले समाजवादी कार्यक्रम तय गरिएको बताउनुभयो। लोक कल्याणकारी चरित्रको राज्य र खुला प्रतिस्पर्धामूलक आर्थिक व्यवस्था समाजवादी कार्यक्रमको आधार भएको उपाध्यक्ष पोखरेलले बताउनुभयो। घोषणापत्र सार्वजनिक गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू सधैँ जनतामा जान चाहेको र केहीले विभिन्न काण्डका नाममा बदनाम गर्दै जनताबाट पर लैजान चाहे पनि त्यो सम्भव नभएको बताउनुभयो। ऋषि एउटा कथा छ, एउटा योद्धा उनलाई पराजितै गर्न सकिँदैन। किन पराजित गर्न सकिँदैन भनेर खोज्दा हो धरती उसले हरदम छोएको हुन्छ, धरतीबाट उठाइन मान्दैन। हामीलाई पनि धरती भनेको हाम्रो जनता हो, जनताबाट अलग गर्न हामीलाई बदनाम गर्न खोज्ने, अनेक हिसाबका कहिले यो काण्ड भनेका छन्, त्यो काण्ड भनेका छन्। भ्रष्टाचारीहरूले हामीलाई जसले बोइङ खायो त्यसैले बोइङ काण्ड भन्छ। नेकपा एमाले घोषणापत्रमा आफ्नो गाउँ आफै बनाऊ योजना नै स्थानीय शासनप्रति एमाले प्रतिबद्ध भएको उदाहरण भएको बताएको छ। दोस्रो बुदामा भने सरकार बदलिनुमा अदालतको भूमिका बताउँदै जनादेशको विस्थापन भएको आरोप लगाएको छ। अर्को बुदामा गठबन्धन सरकार सङ्कटतर्फ उन्मुख भएको आरोप लगाएको छ। पहिलो प्राथमिकतामा परेको शिक्षामा प्राविधिक शिक्षाको विस्तार र सामुदायिक विद्यालयको सुधार गर्ने योजना एमालेसँग छ। दोस्रो प्राथमिकतामा परेको स्वास्थ्य क्षेत्रमा प्रत्येक पालिकामा निर्माणाधीन आधारभूत अस्पताल सम्पन्न गर्ने एमाले बताएको छ। एमाले स्वास्थ्य सम्बन्धी मौलिक हकको कार्यान्वयन गर्ने मात्र नभई निरोगी रहन प्रोत्साहन गर्ने जनाएको छ। आधुनिक ऊर्जा र उज्यालो पालिका, उन्नत कृषि किसानको समृद्धि, एकीकृत बस्ती योजना, शहरी विकास, औद्योगिकरण र आर्थिक वृद्धि जस्ता विषय एमाले घोषणापत्रको प्रमुख बुदा बनाएको छ। मौलिक कला संस्कृति, पर्यटनलाई समृद्धि, सबल राष्ट्रका लागि स्वस्थ र सृजनात्मक युवा, खुसी ज्येष्ठ नागरिक, सुखी बालबालिका, अपाङ्ग मैत्री सबै पालिका, विकास र वातावरणबीच सन्तुलन, मेलमिलाप, कानुनी सुधार र प्रभावकारी समन्वय जस्ता योजना एमालेको घोषणापत्रमा समावेश छन्। घोषणापत्र सार्वजनिक गर्दै कम्युनिस्ट योद्धाका रूपमा आन्दोलनलाई विकसित गर्न योगदान पुर्याएका वामपन्थी नेताहरू भीमबहादुर खतिवडा, अमर कार्की, टेकनाथ बराल, नानीमैया नकर्मी लगायत 17 जनालाई एमाले सम्मान गरेको छ। आउँदा स्थापना दिवस समारोहमा यसलाई निरन्तरता दिने समेत एमालेको प्रतिबद्धता छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। नेकपा प्रतिनिधि सभा वा प्रदेश सभा सदस्य निर्वाचनको समानुपातिक उम्मेद्वारको बन्द सूची नाम भएका व्यक्तिले स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुन चाहेमा राजनीतिक दलले बन्द सूचीबाट उक्त नाम हटाउनका लागि वैशाख 10 गतेभित्र निवेदन दिन सक्ने भएका छन्। आयोगले शुक्रबार एक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा सदस्य निर्वाचन वा प्रदेश सभा सदस्यको निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेद्वारको बन्द सूचीमा नाम कायम रहेको व्यक्ति वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुन चाहेमा राजनीतिक दलले बन्द सूचीबाट उक्त व्यक्तिको नाम हटाउनका लागि वैशाख 10 गतेभित्र निवेदन दिन सक्ने जनाएको हो। बन्द सूचीमा मनोनयन गर्ने राजनीतिक दलले निर्णय गरी वैशाख 10 गतेभित्रमा प्रक्रिया पुर्याई लेखी पठाएमा उम्मेद्वारको बन्द सूचीबाट त्यस्ता व्यक्तिको नाम हटाउन सकिने आयोगले जनाएको छ। त्यसबाहेक अन्य दलको पत्र वा सम्बन्धित उम्मेद्वारको निवेदनको आधारमा बन्द सूचीबाट नाम हटाउन आयोग असमर्थ हुने आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 का लागि तयार गरिएको उम्मेद्वारको बन्द सूची सम्बन्धित सभाको कार्यकालभर कायम रहने व्यवस्था छ। एउटै व्यक्ति एक भन्दा बढी निर्वाचनमा उम्मेद्वार हुन नसक्ने मान्यताका आधारमा बन्द सूचीमा कायम रहेसम्म अन्य निर्वाचनमा उम्मेद्वार हुन नसक्ने आयोगले जनाएको छ। त्यस्तै आयोगले यसअघि नै मतदाता नामावलीको अन्तिम सूची प्रकाशित गरिसकेको भन्दै अब मतदाता नामावलीमा थपघट वा हेरफेर नहुने पनि स्पष्ट पारेको छ। निर्वाचन आयोगले यही वैशाख 30 गते हुने निर्वाचनका लागि मतदाता शिक्षामा जोड दिएको छ। निर्वाचनमा कसरी मतदान गर्ने
र मतबदरलाई कसरी कम गर्ने भन्ने उद्देश्यका साथ आयोगले मतदाता शिक्षामा जोड दिएको हो। आयोगले मतदाता शिक्षा कार्यक्रमबाट मतदातालाई मतदान गर्न सिकाउँदै नमुना मतदान कार्यक्रम गर्ने गरेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार यस पटक आयोगले घर दैलोमा गएर मतदाता शिक्षा दिने भन्दा पनि डिजिटल माध्यमलाई बढी जोड दिएको छ। मतदाता शिक्षालाई प्रभावकारी बनाउन युट्युब, फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालमा निर्वाचन सम्बन्धी भिडियो तथा अन्य सामग्रीहरू राखेर त्यस्ता सामग्री अधिक मतदातासम्म पुर्याउने तयारी भइरहेको आयोगले जनाएको छ। प्रभावकारी मतदाता शिक्षा तर कम खर्चमा, खर्च बढी गर्दैमा चाहिँ नि राम्रो हुने भन्ने होइन। विगतमा के थियो भने घर दैलो कार्यक्रममा केही अलि धेरै ठुलो भोल्युममा खर्च भएको थियो। अब खर्चको हिसाब किताबले अलि मितव्ययी पनि हुने तर प्रभावकारी संयन्त्र युज गर्ने भनेर अब अहिले धेरै डिजिटलमा कम खर्च गरेर बढी प्रभावकारी मतदाता शिक्षा हामी लन्च गर्न खोज्दैछौँ। आयोगले स्वीकृत गरेका तथा प्रसारण अनुमति दिएका शिक्षा सामग्री तथा स्थानीय आवश्यकता अनुसार तयार गरिएका सामग्री प्रसारण तथा प्रकाशन भइरहेको आयोगले जनाएको छ। आयोगबाट स्वीकृत भएका मतदाता शिक्षा सामग्रीहरू टेलिभिजन, FM रेडियो लगायतका माध्यमबाट समेत प्रसारण हुनेछन्। निर्वाचन कार्यतालिका अनुसार यही वैशाख 30 गते हुने निर्वाचनका लागि आगामी आइतबार र सोमबार उम्मेदवारी मनोनयन दर्ताको समय तोकिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशी श्रेष्ठले मुक्त कमैया, हलिया, कमलरी र हरुवा चरुवाको समस्यालाई सही ढङ्गबाट सम्बोधन गर्न सरकार लागि परेको बताउनु भएको छ। मुक्त कमैया, हलिया, कमलरी, हरुवा चरुवाहरूको समस्या समाधान गर्न गठित अध्ययन समितिले बुझाएको प्रतिवेदन बुझ्दै मन्त्री श्रेष्ठले मुक्त कमैया, हलिया, कमलरी, हरुवा चरुवाको समस्यालाई सही ढङ्गबाट सम्बोधन गरी संविधानमा लिपिबद्ध भएका र मौलिक हकको रूपमा रहेका अधिकारलाई नैसर्गिक मानवाधिकारको हिसाबबाट व्यवस्थित गर्ने र कार्यान्वयन गर्ने कुरामा मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले मुक्त कमैया, कमलरीहरूको समस्या समाधानका लागि सम्भव भएसम्म यही वर्षको बजेटबाट सम्बोधन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले सरकार वास्तविक भूमिहीनहरूलाई जग्गाधनी पूर्जा वितरण गर्ने कार्यमा केन्द्रित भएर लागेको पनि बताउनुभयो। राष्ट्रिय भूमि आयोगबाट पूर्जा वितरण गर्ने क्रममा हामीले प्राथमिकताको लागि दियौँ भन्दाखेरि भूमिहीन दलितलाई मुसहर बस्तीबाट, सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको मुसहर बस्तीबाट यो सुरु गऱ्यौँ र अहिलेसम्म अधिकांश ठाउँमा भूमिहीन दलितलाई नै केन्द्रित गरेर हामी अगाडि बढेका छौँ। हामीले संविधानमा व्यवस्था भएका कुरालाई व्यवहारमा कार्यान्वयन गर्ने। उहाँले सरकारले संविधानमा व्यवस्था भएका कुरालाई व्यवहारमा कार्यान्वयन गर्ने र लक्षित समुदायले मुलुकमा साँच्चै नै लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हाम्रो जीवनमा पनि परिवर्तन आउने रहेछ भन्ने कुराको आफ्नै जीवनमा परिवर्तनको अनुभूति गर्ने गरेर केही गर्न चाहेको पनि बताउनुभयो। मन्त्रालयले पूर्व संविधान सभा सदस्य एवं ज्येष्ठ नागरिक आन्दोलनका अगुवा श्याम श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय अध्ययन समिति गठन गरेको थियो। अध्ययन समितिले गत वर्षको पुस 6 गते कार्य प्रारम्भ गरेको थियो। यो बीचमा समितिले विभिन्न कमैया, कमलरी, हरुवा चरुवाको बस्तीमै पुगेर उनीहरूसँग संवाद समेत गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी आन्दोलनबाट विभाजित सबै नेता कार्यकर्ताहरूलाई एकतामा आउन आह्वान गर्नुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवस तथा 152औं लेनिन जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले माओवादी आन्दोलनबाट विभाजित सबै नेता कार्यकर्ता तथा पार्टीहरूलाई एकताबद्ध हुन आह्वान गर्नुभएको हो। उहाँले जनयुद्ध र जनआन्दोलनले स्थापित गरेका मुद्दाहरू उल्ट्याउने षड्यन्त्र भएको भन्दै जनताको अधिकार र पहिचानका पक्षधरहरू एकताबद्ध हुनु आवश्यक रहेको बताउनुभयो। र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म महान लेनिनप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। कमरेड लेनिन विश्व सर्वहारा बरका महान नेता, दार्शनिक र साम्राज्यवादी युगमा मार्क्सवादलाई विकसित गर्ने एकजना प्रवर्तक हुनुहुन्थ्यो। उहाँले नै समाजवादी क्रान्ति सम्भव छ र नयाँ समाज निर्माण सम्भव छ भन्ने कुरालाई व्यावहारिक रूप दिनुभएको थियो।
अध्यक्ष दाहालले विगतमा कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाउनका लागि नेकपा एमालेसँग एकीकरण गरेको उल्लेख गर्दै एमाले नेतृत्वको वैचारिक तथा सांस्कृतिक विचलन र व्यक्तिवादी विसर्जनवादी चिन्तनका कारणले सफल हुन नसकेको बताउनुभयो। उहाँले एमाले भित्रका वाम गठबन्धनका पक्षधरहरूले पार्टीभित्र सङ्घर्ष गर्नुपर्ने पनि बताउनु भएको छ। नेपालमा शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीति नै अगाडि जान्छ र वर्ग सङ्घर्ष राजनीतिक सङ्घर्षहरू नयाँ परिवेशमा अगाडि जान्छ भन्ने विश्वासको साथ हामीले अब कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सक्नुपर्दछ। तमाम वामपन्थीहरूलाई एक ढिक्का बनाएर समाजवादको आधार निर्माण गर्ने कुरातिर लाग्नुपर्छ भनेर हामीले नै प्रस्तावित गरेर वाम गठबन्धन गऱ्यौँ। आम नेपाली जनताले बडो उत्साहको साथ त्यसलाई अनुमोदन गर्यो। अध्यक्ष दाहालले माओवादी आन्दोलनमा उत्साहपूर्ण ध्रुवीकरणको प्रक्रिया सुरु भएको बताउनुभयो। विगतमा पार्टी छोडेर जानेहरूले विभाजनको औचित्य पुष्टि गर्न नसकेर मूल घरमै फर्किने क्रम बढेको उहाँको भनाइ छ। जनता समाचारमा छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। कोरोना महामारीका कारण 2 वर्षदेखि भौतिक उपस्थितिमा हुन नसकेको माध्यमिक शिक्षा परीक्षा एसई शुक्रबारदेखि सुरु भएको छ। शैक्षिक सत्र 2076-77मा विद्यालयकी मूल्याङ्कनका आधारमा राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेको थियो। यसपटक भने बोर्डले तयार पारेको प्रश्नपत्रका आधारमा विद्यार्थीले निश्चित परीक्षा केन्द्रबाट परीक्षा दिँदैछन्। देशभरका 2007 परीक्षा केन्द्रमा 5,14,760 विद्यार्थी सहभागी भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यस वर्ष नियमिततर्फ 4,88,742 र ग्रेड वृद्धितर्फ 11,454 परीक्षार्थी सहभागी छन्। विगत 2 वर्षदेखि जुन कोभिडको कारणले विद्यार्थीहरू परीक्षा दिन पाइरहेका थिएनन् विद्यालयमा उपस्थित भएर। यसको अर्थ के भने विद्यालयमा उपस्थित भन्नुको अर्थ केन्द्रमा उपस्थित भएर यसरी भौतिक रूपबाट चाहिँ दिन पाएका थिएनन्। त्यसो भएर पनि विद्यार्थीहरूको एउटा कौतूहलता परीक्षा दिने किसिमको उनीहरूको चाहिँ जुन किसिमको कौतूहलता हो त्यो बढेको पाइएको छ। र स्थानीय चुनाव नजिकिँदै गर्दा बालबालिकाहरूलाई यसमा आबद्ध नगराउन पनि बोर्डले आग्रह गरेको छ। कुनै पनि विद्यार्थीहरूलाई साना बालबालिकाहरूलाई प्रयोग नगर्ने हिसाबबाट नेपाल सरकारले पनि त्यो खालको कुराहरू चाहिँ गरिसकेको छ। र स्थानीय चुनावमा जुन हिसाबले विद्यार्थीहरूले 9 देखि 20 सम्म परीक्षा सकिसकेपछि नै कुनै पनि विद्यालयहरूमा चुनावको केन्द्र स्थापना गर्ने कुराहरू त्यसपछि मात्रै हुने हुनाले यसले चाहिँ विद्यालयको यो चाहिँ परीक्षा र अन्य किसिमको कुराहरूलाई पनि कुनै असर पर्दैन भन्ने हामीलाई लाग्छ। र त्यही परीक्षालाई शान्तिपूर्ण र मर्यादित बनाउन केन्द्राध्यक्ष निरीक्षक र सुरक्षाकर्मी गरी 70,000 भन्दा बढी जनशक्ति खटाइएको अध्यक्ष शर्माले बताउनुभयो। साधारणतर्फ 61 र प्राविधिकतर्फ 42 विषयको परीक्षा सुरु भएको हो। परीक्षाको नतिजा असार मसान्तभित्र प्रकाशन गर्ने बोर्डको तयारी रहेको छ। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घले आयोजना गरेको सूचना प्रविधि मेला क्यान इन्फोटेक नाम मात्रको भएको देखिएको छ। बुधबारदेखि काठमाडौँको फ्रिकुटी मण्डपमा सुरु भएको मेला कर्मकाण्ड पूरा गर्नका लागि मात्रै आयोजना गरिएको देखिएको हो। विगत धेरै वर्ष अगाडिदेखि सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ प्रविधि प्रदर्शनी गर्ने उद्देश्य भए तापनि यो वर्षको मेलामा प्रिन्टर र ल्यापटप तथा गेम पार्लर भन्दा अन्य कुनै नयाँ प्रविधिको प्रदर्शनीमा देखिएन। वर्षै पछि सूचना प्रविधि मेला क्यान इन्फोटेक आयोजना गरिए तापनि विगतका वर्षहरूको भन्दा यो वर्षको मेला खासै नयाँ प्रविधिहरू प्रदर्शनीमा नदेखिएको अवलोकनकर्ताहरूले बताएका छन्। नेपालमा सफ्टवेयरको छ नि एडभेन्ट धेरै भयो। अब उसको पनि सफ्टवेयर उसको सबभन्दा पहिला हाम्रो यो डेबिट कार्ड आएको एससिटी भन्ने थियो, त्यो अहिलेसम्म पनि छ। एससिटी भन्ने छ नि डेबिट कार्ड एटिएमबाट पैसा निकाल्ने। खै हामीले त यो टेक्नोलोजी हामीले पनि बुझ्दैन। धेरै जस्तो गेमहरू यङ बच्चाहरूलाई चाहिँ नि काम लाग्ने चिजहरू चाहिँ हामीलाई चाहिँ बुढो मान्छेहरूलाई काम लागेन। हामी खालि हेरेँ होइन एन्ट्रेन्स चाहिँ कस्तो महँगो 100 रुपिस पर पर्सन। त्यस्तै अर्को अवलोकनकर्ता समर थापाले प्रदर्शनी हेर्न आए पनि खासै नयाँ केही पनि नभएको बताउनुभयो।
मलाई हुने त केही पनि छैन, सबै त्यही पुरानै हो जहिलेको, त्यही त्यो डिस्प्लेहरू त हो नि, अरू त डिस्प्ले मात्रै छ हैन, सबै त्यो पुरानै, त्यही फेरि आउँदै त्यस्तो नयाँ नयाँ केही पनि देखेन मैले, नयाँ छैन नयाँ। त्यस्तै अर्का प्रदर्शनीमा हेर्न आउने गणेश थापाले पछिल्लो समय नेपाल नयाँ सूचना प्रविधिमा विकास गर्दै गएकाले आवश्यक सबै प्रविधिहरू अवलोकनमा पाएको बताउनुभयो। प्रदर्शनीमा हेर्ने भन्दा पनि आइटी क्षेत्रका विद्यार्थीका लागि निःशुल्क सिक्ने अवसर भएको उहाँको भनाइ छ। बाइकहरू चलायौँ होइन, नेपालको कलेजहरूले नै यस्तो बाइकहरू उत्पादन गर्न सक्ने जस्तो थाहा भयो। ठिक छ, यस्तो गऱ्यो भने नेपाल अगाडि बढ्छ टेक्नोलोजीमा केही वर्षमा। अनि तपाईँको नेट सम्बन्धीहरू जस्तै नेटहरू छ, अरू पनि छ इलेक्ट्रोनिक सामानहरू, यो किन्ने भन्दा नि सिक्ने अवसर, सिक्ने अवसर, हेर्ने अवसर। जस्तै धेरै प्रकारको ल्यापटपहरू ब्रान्ड हेर्न पाए, जस्तै बाहिर हामीले हेर्न पाउँदैन नि त, यहाँ त अब एउटै छतभित्र धेरै कुराहरू देखियो। डिजिटल वालेटको अब डिजिटल मनी मात्रै पे गर्न मिल्छ भनिरहेको थियो, अब यिनीहरूले भिजा कार्ड निकाले होइन, जसबाट चाहिँ हामीले अब पैसाहरू फिजिकल्ली पनि निकाल्न मिल्छ, त्यो राम्रो पोइन्ट भयो। अनि मलाई राम्रो लागेको कुरा चाहिँ के भन्दाखेरि आजकल यो मार्केटिङ एकदम राम्रो लागिरहेको छ मलाई, एकदम धेरै गेमहरू, इन्ट्रेस्टिङ गेमहरू खेलाइरहनु भएको छ होइन भित्र। अनि अब कम्प्युटर र प्रिन्टरहरू बाहेक टेक्नोलोजीको कुराहरूमा चाहिँ क्यान इन्फोटेकमा अन्य आइसिटी एक्सेसरिज, गेम पार्लर, प्रडक्ट लन्चिङ, स्टार्टअप, रोबोटिक्स, इमर्जिङ टेक्नोलोजी, सूचना प्रविधि, वाइफाई तथा इन्टरनेट र लर्निङ सेन्टर लगायत विभिन्न खण्डहरू राखिएको छ। क्यान इन्फोटेकमा क्यानले 3.5 लाखभन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। भक्तपुरको चाँगुनारायण नगरपालिकामा खहरे खोला मासेर प्लानिङको लागि सडक निर्माणको काम गरिएको प्रति स्थानीयहरूले आपत्ति जनाएका छन्। चाँगुनारायण नगरपालिकामा वडा नम्बर 5 मा खोला मास्ने गरी प्लानिङको लागि सडक निर्माणको कार्य सुरु गरिएको हो। भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 5 मा खहरे खोला मासेर प्लानिङको लागि सडक निर्माण गरेपछि स्थानीयले आपत्ति जनाएका छन्। यसले बस्ती नै डुबानमा पर्ने भन्दै स्थानीयवासी आक्रोशित बनेका हुन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले प्लानिङ पर्मिट स्वीकृत गराएर मात्रै हाउजिङ, अपार्टमेन्ट र घडेरी विकास गर्न ताकेता गरिरहँदा चाँगुनारायण नगरपालिका वडा नम्बर 5 मा भने खोला मास्ने गरी प्लानिङको लागि सडक निर्माणको कार्य सुरु गरिएको छ। हाल खोला रहेको स्थानमा 3-4 वटा डोजर लगाएर खन्ने र खोलामाथि सडक निर्माण गर्ने काम धमाधम भइरहेको छ। खोला नै गायब हुने गरी प्लानिङको लागि बाटो निर्माण गर्न स्थानीय सरकारले नै बजेट विनियोजन गरेपछि स्थानीयहरू आक्रोशित बनेका छन्। स्थानीय सरकारले चालु आर्थिक वर्षको वार्षिक बजेटमा ओडाको पूर्वाधारतर्फ पहिलो प्राथमिकता राखेर रकम छुट्याइएको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 का सचिव राकेश बासुकलाले ओडा कार्यालयको 2078 जेठ 28 गते बसेको बैठकले बस्ती विकासका लागि भन्दै 30 लाख रुपियाँ छुट्याइएको बताउनुभयो। उहाँले चागु पिच सडकबाट दीप सरस्वती स्कुल हुँदै चाकत्तु टोल जाने बाटो स्तरोन्नतिका लागि हाल 2 वटा उपभोक्ता समिति मार्फत काम भइरहेको पनि बताउनुभयो। त्यहाँ त्यो बस्ती विकास यताउति केही नभए भन्ने हिसाबले हाम्रा जनप्रतिनिधिहरूले चाहिँ त्यहाँ बस्ती विकास गर्न अथवा त्यहाँ बस्ती विकास योग्य विभिन्न हाम्रो जुन ठाउँ विभिन्न छ त्यही पनि यहाँ चाहिँ भिरपाखो यताउता विभिन्न भएर बस्ती विकास बस्न सकेन भनेर पैसा चाहिँ हालेको थियो। 15 लाख रुपियाँ यतालाई, 15 लाख रुपियाँ उतालाई। स्थानीयवासीहरूले भने जग्गा व्यापारीहरूले प्लटिङ गर्दा खहरे खोलाको बाटो साँगुरो पारेकोले बस्ती नै डुबानको चपेटामा परेको गुनासो गरेका छन्। स्थानीयहरूसँग छलफल नै नगरी जग्गाको साँझ सिमाना नछुट्याई जबरजस्ती रूपमा व्यक्तिगत लाभका लागि खोला पुर्ने काम सुरु गरिएको स्थानीयहरूको आरोप छ। त्यो हाम्रो डुबानको खेत त अब उनीहरूको फाइदाको लागि त हाम्रो डुबानमा पर्ने भएन। त्यही भएर यो खोला जस्ताको तस्तै खोला चाहिँ चाहिन्छ। हामी पनि मापदण्ड छोडाउला, उनीहरू पनि मापदण्ड छोड्नु, हामीलाई खोला चाहिन्छ। नगरपालिकाले बिना सोच सम्झेर आफ्नो पावरको हिसाबमा आफ्नो व्यक्तिगत लाभको हिसाबले यो प्लटिङवालालाई मात्र फाइदा आउने हिसाबले गर्दाखेरि यहाँ बजेट हालेको रहेछ। यो बजेट आएको पनि हामीलाई चाहिँ जानकारी छैन। खोला सीमाको दक्षिण र पूर्वी भागमा करिब 40 घर परिवारको चाकत्तु बस्ती छ। पछिल्लो समय भक्तपुरमा अवैध रूपमा प्लानिङ गर्ने कार्य धमाधम भइरहेको छ। प्लानिङका लागि सिधै अनुमति दिन नमिल्ने भएपछि घडेरी खार्ने बहानामा व्यापारीहरूले जनप्रतिनिधि र कर्मचारीसँग सेटिङ गरी काम गर्ने गरेको र पूर्वाधार विकासको नाममा कागजमा उपभोक्ता समिति गठन गरी सार्वजनिक सम्पत्तिमा कब्जा जमाउँदै आएको स्थानीयहरूको आरोप छ।
विश्व स्वास्थ्य सङ्गठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयेससले ललितपुरको पाटन माध्यमिक विद्यालय स्थित खोप केन्द्रको अवलोकन गर्नुभएको छ। शुक्रबार महानिर्देशक गेब्रेयेसले पाटन माध्यमिक विद्यालय स्थित खोप केन्द्रको अवलोकन गर्नुभएको हो। खोप केन्द्रबाट अहिले 15 महिनाभन्दा माथिका र 15 वर्षभन्दा कम उमेर समूहका बालबालिकालाई टाइफाइड विरुद्धको खोप सञ्चालन भइरहेको छ। गत चैत 25 गतेबाट सरकारले देशभरका विभिन्न विद्यालयका खोप केन्द्र स्थापना गरी टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको छ। यो अभियान वैशाख 18 गतेसम्म सञ्चालन हुनेछ। त्यस्तै सरकारले खोप केन्द्रहरूबाट टाइफाइड विरुद्धको खोप र कोरोना विरुद्धको खोप पनि सञ्चालन गरिरहेको जनाएको छ। खोप केन्द्र अवलोकनका क्रममा महानिर्देशक टेड्रोसले ललितपुर महानगरपालिकाको मेयर चिरीबाबु महर्जनसँग भेट गर्नुभएको थियो। भेटपछि सञ्चारकर्मीसँग बोल्दै मेयर महर्जनले महानिर्देशक टेड्रोसले नेपालले कोभिड-19 विरुद्ध सफलता पाएको र सोही कामको अवलोकन गर्नुभएको बताउनुभयो। यो त अहिले हामीले यस्तो सानो भ्रमणमा हामीले उहाँसँग केही माग्ने अथवा उहाँले केही कमिटमेन्ट गर्ने त्यो अपेक्षा चाहिँ हामीले गरेका छैनौँ। तर आजको भ्रमणले गर्दाखेरि चाहिँ ललितपुर महानगरपालिका र WHO मार्फत नेपाल सरकारले चाहिँ भविष्यमा यस्तो किसिमको कार्यक्रममा चाहिँ थप सहयोग प्राप्त हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो। मेयर महर्जनले भेटका क्रममा महानिर्देशक टेड्रोसले आगामी दिनमा नेपालको जनस्वास्थ्यको क्षेत्रमा थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको जानकारी दिनुभयो। सरकारले गत वर्षको चैत 25 गतेदेखि देशभरका विभिन्न विद्यालयहरूमा खोप केन्द्र राखेर टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको छ। खोप अभियानको पहिलो चरणमा सरकारले 15 महिनाभन्दा माथि र 15 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई लक्षित गरेर खोप अभियान सुरु गरेको छ। सदर चिडियाखानामा रहेका एक जोडी चिम्पान्जीका लागि सुविधा सम्पन्न चिम्पान्जीको घर बनाइएको छ। शुक्रबार सदर चिडियाखानाको परिसरमा नवनिर्मित चिम्पान्जीको घर वन तथा वातावरण मन्त्रालयका सचिव एवं राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य प्रेम नारायण कणेल र राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव शरदचन्द्र अधिकारीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। उक्त घर चिम्पान्जीका लागि सुविधा सम्पन्न रहेको तथा चिडियाखाना आउने दर्शकहरूका लागि पनि सजिलै अवलोकन गर्न सकिने गरी निर्माण गरिएको सदर चिडियाखानाले बताएको छ। चिडियाखानामा रहेका एक जोडी चिम्पान्जी बच्चा 2074 साल असोज 31 गते अवैध रूपमा नेपाल ल्याइएको अवस्थामा केन्द्रीय अनुसन्धान ब्युरो CIBले उद्धार गरी चिडियाखानामा ल्याएको जनाएको छ। चिम्पान्जीको जोडीलाई प्रभु शमशेर जबरा तथा राजी राणा ट्रस्टकी राजी राणाले वार्षिक 10 लाख रुपियाँ उपलब्ध गराएर अभिभावकत्व लिनुभएको जानकारी दिएको छ। चिडियाखानाले वन्यजन्तु अभिभावकत्व अभियान सुरु गरेको र यस अभियान अन्तर्गत चिडियाखानाका वन्यजन्तुहरूको आवश्यक आहार, स्याहार, स्वास्थ्योपचार, खर्च लगायतका सम्पूर्ण जो कोहीले लिन सक्ने सदर चिडियाखानाले स्पष्ट पारेको छ। 120 रोपनी क्षेत्रफलमा फैलिएको सदर चिडियाखानामा हाल 133 प्रजातिका विभिन्न वन्यजन्तुहरू प्रदर्शनीमा रहेका छन्। सदर चिडियाखानाले वार्षिक रूपमा औसत 300 वन्यजन्तुको उद्धार गर्दै आएको बताएको छ। अब आर्थिक समाचार। त्रिभुवन विमानस्थलले विमानस्थल पर्यटकबाट लिँदै आएको सेवा शुल्कमा वृद्धि गरेको छ। विमानस्थल सेवा शुल्क नियमावली 2067 को सट्टामा बनेको विमानस्थल सेवा शुल्क नियमावली 2078 स्वीकृत भएसँगै अब पर्यटकहरूले विमानस्थल सेवा शुल्क बापत प्रति व्यक्ति 3000 रुपैयाँ तिर्नुपर्ने भएको छ। 2077 चैत 30 गतेको मन्त्री परिषद बैठकबाट स्वीकृत भएको विमानस्थल सेवा शुल्क नियमावली 2078 जेठ 15बाट लागू हुनेछ। यसअघि अन्तर्राष्ट्रिय यात्रुले 750 रुपैयाँ र अन्य यात्रुले 1000 रुपैयाँ प्रति व्यक्ति सेवा शुल्क तिर्नुपर्ने गर्छ। नयाँ नियमावलीसँगै अन्तर्राष्ट्रिय यात्रुलाई प्रति व्यक्ति 3000 रुपैयाँ सेवा शुल्क लाग्ने भएको छ। आन्तरिकतर्फ प्रति व्यक्ति 500 रुपैयाँ शुल्क तोकिएको छ। आक्रामक बजार विस्तार गर्न सफल स्यामसङ कम्पनीले स्यामसङ A सिरिजको 3वटा नयाँ मोबाइल सार्वजनिक गरेको छ। स्यामसङले A535G, A33 5G र A73 5G का 3वटा ब्रान्ड
सार्वजनिक गरेको हो। कम्पनीले सार्वजनिक गरेको नयाँ मोबाइल उत्कृष्ट क्यामेरा, मेमोरी रहेको दाबी गरेको छ। सार्वजनिक गरिएको मोबाइलहरूको मूल्य 72,000, 55,000 र 48,000 रहेका छन्। सार्वजनिक कार्यक्रममा स्यामसङका उपाध्यक्ष सुङ जुन पार्कले मोबाइलको विशेषताहरूबारे प्रकाश पार्नु भएको थियो। We are proud to say that Samsung has been the industry-leading brand to bring the mobile experiences to the millions and millions of people around the world. And this was possible by pursuing the democratization of the Galaxy innovation. बजारमा सार्वजनिक गरिएको यो मोबाइलहरू भ्लग बनाउन उपयुक्त हुनुका साथै लामो समयसम्म ब्याट्री टिकाउ रहने कम्पनीको भनाइ छ।